देश देश ना पाई नहीं ना एमसीसी चाहिए नहीं ना पाई नहीं ना देश देश ना एकाएक काठमाडौँ का मेयर बालन शाहले फेरि आजदेखि पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम। सिद्ध बाबा बलात्कार प्रकरण जिल्ला अदालतले न्याय दिएन तर न्यायको आशा जीवितै छ। एमसीसी विरुद्ध भर्खरै पोखरामा भयंकर आन्दोलन। उपसचिव साक्य भ्रष्टाचार मुद्दामा दोषी ठहर। एकाएक आज झन ठुलो लफडा भयो अस्पतालमा दुईजना डाक्टर घाइते। भक्तपुरमा एकजना व्यक्ति मृतक अवस्थामा फेला। सुन तस्करी प्रकरण बारे उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढ्यो प्रधानमन्त्री प्रचण्ड। गोइडाको आक्रमणबाट एकजनाको मृत्यु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण प्रक्रिया अघि बढ्छ प्रमुख दाहाल। 275 यात्रु बोकेको प्लेन उडेको 5 मिनटमै दुर्घटना के कतिको मृत्यु भयो त सब जानकारी। नेमाङको निधनले देश र पार्टीमा ठुलो क्षति पुग्यो केपी शर्मा ओली। एमसीसी विरुद्ध देशभर भयंकर आन्दोलन। भ्रष्टाचारी नेतालाई देश निकाला गर्ने चेतावनी। दैलेखमा चट्यान लागेर एकजनाको मृत्यु 19 जना घाइते। चिकित्सक कुट्ने 2 जना विरुद्ध किटानी जाहेरी। एकाएक प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक के कुराकानी भए त सब जानकारी। नेपाल भारत बीचको खुल्ला सीमा नियमन गर्न सर्वोच्चको आदेश। कुटपिट गरी बाबुको हत्या गरेको अभियोगमा छोरा पक्राउ। र अमेरिकी सेना नेपाल आएपछि काठमाडौँका मेयर बालन शाहले आक्रोश हुँदै यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विश्वका उदयमान 100 नेताहरूको सूचीमा परेका छन्। प्रतिष्ठित टाइम म्यागजिनले सन् 2023 विश्वका उदयमान 100 नेताको सूची सार्वजनिक गर्दा त्यसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि समावेश भएका हुन्। म्यागजिनले भविष्यमा आफ्नो क्षेत्रलाई आकार दिने र परिभाषित गर्न सक्ने विश्वभरका 100 उदयमान नेतृत्वको सूची टाइम 100 नेक्स्ट सार्वजनिक गरेको हो। स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीति, कला जस्ता क्षेत्रमा उदाउँदा नेताहरूको सूचीमा मेयर शाहलाई पनि समावेश गरिएको छ। जसमा बालेन शाहको बारेमा लेख्दै टाइम म्यागजिनले बालेन कसरी मेयर बने भन्ने उल्लेख गरेको छ। साथै कसरी चर्चामा आए भन्ने कुरा पनि उल्लेख गरिएको छ। वर्ष, व्यक्ति, संसारका प्रभावशाली 100 व्यक्तिको सूची जारी गर्दै आएको टाइम्सले सन् 2019 उदयमान नेताहरूको सूची गर्न सार्वजनिक थालेको हो। द न्युयोर्क टाइम्सले 5 महिना अघि शाहबारे प्रोफाइल समेत प्रकाशित गरेको थियो। टाइम म्यागजिनले शाहले पालिका चुनावमा हासिल गरेको अप्रत्याशित जितको चर्चा आफ्नो लेखमा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेदवार शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई पक्राउँदै
बालेन प्रवाह सिर्जना गरेको म्यागजिनमा उल्लेख गरिएको छ। सामाजिक सञ्जालको उच्चतम प्रयोगको कारण स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारहरूले दिग्गज राजनीति गेममाथि विजय हासिल गरेको म्यागजिनमा उल्लेख गरिएको छ। बालेन शाहको चर्चा गर्दै म्यागजिनले लेखेको छ, मेयर भएर आएपछि शाहले ल्यान्डफिल साइटहरू प्रयोग गर्न अधिकारीहरूसँग सम्झौताहरूमा हस्तान्तरण गरेका छन्, साथै फोहोरहरू छुट्याउने र विसर्जन गर्ने योजनाहरू घोषणा गरेका छन् उनले भने। दर्शकबिन सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीबाट बलात्कृत भएकी भएको बताइएकी पीडित महिलाले जिल्ला अदालतको फैसलाबाट न्याय नपाएको बताएकी छिन्। उनले न्यायका लागि माथिल्लो तहको अदालतबाट आशा रहेको बताएकी छिन्। जिल्ला अदालत सुनसरीमा न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले बलात्कार मुद्दामा गिरीलाई सफाई दिएको थियो। उसँग विश्वका धनाढ्य व्यक्तिदेखि राज्यका निकायहरू थिए। पीडित महिलाले भनिन्, मसँग वकिललाई दिने फी पनि भएन। बुधबार जिल्ला अदालतमा मुद्दाको पेशी तोकिँदा सरकारी वकिल बाहेक पीडितको तर्फबाट बहस गरिरहेका कानुन व्यवसायीहरू अदालत पुग्न पाएनन्। 3-4 हप्तादेखि पेशी सरिरहेको थियो। हिजो पनि सार्छन् भनेर बसेका थियौँ, तर सार्दै नसारी फैसला गरिहालेछन्। बहसका लागि वकिलहरू तयार हुनुहुन्थ्यो, तर बुधबार छुट्टी हुने हल्ला थियो। विदाको हल्लाले हाम्रो दुईजना वकिल बहस गर्न जान पाउनु भएन, उनले भनिन्। त्यस्तै दर्शकबिन भक्तपुरको सूर्य विनायक नगरपालिका वार्ड नम्बर 10 चित्तपोल स्थित झोलुङ्गे पुल मुनिको एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। आज बिहान 5:40 बजेको समयमा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वार्ड नम्बर 3 घर भई हाल काभ्रेको बनेपा नगरपालिका 13 नयाँ बस्ती बस्ने 23 वर्षीय शैलेश भारती मृतक फेला परेको जिल्ला प्रहरी परिषद भक्तपुरका प्रवक्ता बसन्त पाठकले जानकारी दिए। शव भेटिएको जानकारी पाउन साथ प्रहरी विरुद्ध जगातीको अनुसन्धान अधिकृतहरूको टोली त्यहाँ पुगेर मुसुल्का गरेको थियो। घटनास्थलमा पुलमा एक जोर जुत्ता, एउटा मोजा र मृतक नजिकै अर्को एउटा मोजा फेला परेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न कारण देखाएर निर्माणबाट हात झिकेपछि अलपत्र बनेको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढ्ने भएको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले रङ्गशालाको बाँकी निर्माणको काम महानगरले पुरा गर्ने बताइन्। आज नारायणी किनारमा भएको सरसफाई तथा वृक्षरोपण कार्यक्रममा उनले जनस्तरबाट भएको चासो र चिन्तालाई आफूले मनन गरेको जानकारी दिइन्। उनले भनिन्, हामीलाई पटक पटक जनस्तरबाट खबरदारी भएको छ, रङ्गशाला के हुँदैछ भन्ने आम रूपमा जनतामा चासो र चिन्ता छ। महानगर प्रमुखले अलि अस्ति नै बनाउने भन्नुभएको थियो, निर्माणको काम कहाँ पुग्यो भन्ने जनतामा प्रश्न रहेको छ। सामाजिक सञ्जालमा समेत पहिला बोलेका कुरा राखेर प्रश्न उठाउने गरिएको उनले बताइन्। उनले भनिन्, म यही कार्यक्रम मार्फत भन्न चाहन्छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ, हाम्रै पालामा तपाईँहरू ढुक्क रहनुहोस्। रङ्गशाला निर्माण पुरा गर्न ठुलो आकारको ऋण तिर्नुपर्ने भएको र सरकारले ऋण तिर्ने भन्ने पहिला कुनै सम्झौता नभएको हुँदा निर्माण प्रक्रिया अगाडि बढ्न मुस्किल भएको भन्दै महानगर प्रमुख दाहालले गत आर्थिक वर्षको अन्त्यमा नेपाल सरकारले रु 12 करोड बजेट आएको तर एक हप्ता पनि समय नहुँदा बजेट फिर्ता पठाइएको र छिट्टै त्यो बजेट पुनः आउने उनले आश्वासन दिइन्। त्यस्तै दर्शकबिन खानेपानी विभागका सिनियर डिभिजन इन्जिनियर राजकुमार साके गैर कानुनी सम्पत्ति आर्जनको भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले साकेमाथि 2,42,63,000 रुपियाँ गैर कानुनी आर्जन गरेको ठहर गर्दै बिगो र त्यति नै रकम जरिवाना हुने
फैसला गरेको हो। विशेष अदालतका सदस्यहरू यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले गत बुधबार उनीमाथि एक वर्ष कैद सजाय हुने फैसला समेत गरेको छ। अख्तियारले 16/7/2077 साक्के उनकी श्रीमती अल्का भान्जी प्रभालाई प्रतिवादी बनाएको थियो। सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएका अल्का र प्रभावले भने सफाई पाएका छन्। 12,39,00,000 रुपियाँ सम्पत्ति जोडेका साक्खेले 1,61,00,000 रुपियाँ मात्रै वैध आर्जन गरेको भन्दै अख्तियारले 90,77,00,000 रुपियाँ बिगो मागदाबी गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस्तै दर्शकबिन शुक्लाफाट राष्ट्रिय निकुञ्जमा गैंडाको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ। निकुञ्ज अन्तर्गत पर्ने बेलडाडी गाउँपालिकाको कालीकिचा ताल क्षेत्रमा बेलडाडी र दुई गुन्डी टोलकी 42 वर्षीय बेलमती बुढाको आज बिहान गैंडाको आक्रमणबाट मृत्यु भएको शुक्लाफाट राष्ट्रिय निकुञ्जका सहायक निरीक्षक अधिकृत मनोज एरले जानकारी दिए। बिहान 8 बजेतिर च्याउ टिप्न निकुञ्जभित्र प्रवेश गर्नुभएको रहेछ। उनले भने गैंडाको आक्रमण परेर महिलाको घटनास्थलमै मृत्यु भएको जानकारी आएको छ। एयरका अनुसार निकुञ्जको टोली अहिले घटनास्थलमा पुगेको छ। मृतक बुढासँगै अन्य दुई महिला पनि आज बिहान च्याउ टिप्न निकुञ्ज प्रवेश गरेका थिए। उनका अनुसार दुईजनाले भने रुख चढेर ज्यान जोगाएका रहेछन्। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव नेता प्रकाट धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका क्याम्पट सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लेराउने चेतावनी दिएका। हाङमा बाबुको हत्या अभियोगमा एक युवक पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका 5 दलजितपुरका 51 वर्षीय प्रेम बहादुर केसीको हत्या गरेको अभियोगमा उनकै छोरा 28 वर्षीय सन्तोष केसी पक्राउ परेका छन्। बाबुको मुख हेर्ने दिन बिहिबार राति 9 बजे सन्तोषले आफ्ना बाबु प्रेम बहादुरमाथि कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका प्रेम बहादुरलाई उपचारका लागि घोराई स्थित राप्ती विज्ञान प्रतिष्ठानमा लगिएको थियो। जिल्ला प्रहरी कार्यालय दाङका एसपी राम बहादुर केसीका अनुसार घोराईले थप उपचारका लागि कोहलपुर मेडिकल कलेजमा रिफर गरेको थियो। कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा आज बिहान 3 बजे प्रेम बहादुरको मृत्यु भएको एसपी केसीले जानकारी दिए। बुबामाथि निर्घात कुटपिट गर्ने सन्तोषलाई प्रहरीले बिहिबार राति नै पक्राउ गरेको छ। एसपी केसीका अनुसार सन्तोषले मुक्का र लात्तीले प्रहार गर्दा प्रेम बहादुरको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको थियो। सन्तोषले यसअघि पनि मदिरा सेवन गरी पटक पटक बाबुमाथि कुटपिट गर्दै आएको एसपी केसीले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। त्यस्तै दर्शकबिन हेटौडाको सन्चो अस्पतालका चिकित्सकलाई कुट्ने विरुद्ध जिल्ला प्रहरी कार्यालय मकवानपुरमा किटाडी जारी परेको छ। गत साउन 25 गते उक्त अस्पतालमा उपचारका लागि गएका 41 वर्षीय राजेश प्रधानको मृत्यु विषयलाई लिएर चिकित्सकद्वय डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि आक्रमण भएको थियो। उनीहरूमाथि कुटपिटको विषयमा मृतककै परिवार सदस्यद्वय अनुप प्रधान र रोहित प्रधान विरुद्ध किटाडी जारी दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालयमा प्रवक्ता समेत रहेका डिएसपी लक्ष्मी भण्डारीले दुईजना विरुद्ध किटाडी जारी दर्ता भएको जानकारी दिए। नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष अनुप विक्रम कार्कीले शुक्रबार जिल्ला प्रहरी कार्यालयमा किटाडी जारी दिएका हुन्। उनले कुटपिटमा संलग्न सबैमाथि कारवाहीको माग गर्दै सिसिटिभीमा देखिएका सबैलाई पक्राउ गर्न माग गरेका छन्।
त्यस्तै दर्शकबिन दैलेखमा चट्यान पर्दा एकजनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। मृत्यु हुनेमा महाउ गाउँपालिका 42 वर्षीय भूमिसरा खत्री रहेकी छन्। भूमिसराको जिल्ला अस्पताल दैलेखमा उपचारका क्रममा साँझ 6 बजे मृत घोषणा भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जानकारी दिएको छ।